विक्रम सम्वत 2078 असोज 31। त्यही दिन थियो जब एउटा इन्जिनियर, र्याप स्टार, डर्टी पोलिटिक्सको सरसफाई गर्ने टार्गेट सहित फिल्डमा उत्रियो र काठमाडौँ महानगरपालिकाको मेयरको पदमा उम्मेदवारी दर्ता गरायो। बालेन्द्र शाह उर्फ बालेन शाह। यो शब्द अब नाम मात्र रहेन, ब्रान्ड बनिसकेको छ। काठमाडौँका मेयर बालेन शाह, मेयर बालेन्द्र शाहले वर्षौंसम्म पुराना पार्टीले लगातार जितेको अड्डा र साम्राज्य बनेको काठमाडौँमा स्वतन्त्र उम्मेदवारले विनिङ फ्ल्याग फरफराउनु इम्पोसिबल जस्तै थियो। तर यही नामले इम्पोसिबललाई पोसिबलमा रूपान्तरण गर्यो अनि पुराना पार्टीको साम्राज्य भत्काएर फरफरायो जितको झण्डा। सुकुम्बासी बस्ती हटाउने, बाटो मिचेर बनाएका भवनहरू भत्काउने, टुकुचा खोलाको खोजी, सिंहदरबारको फोहोर नउठाउने, यी र यस्तै यावत डिसिजनले गर्दा बालेन अहिले पपुलारिटीको पिकमा छन्। कसैले उनले चालेका स्टेप्सलाई डिक्टेटर यानि कि तानाशाही कदम जस्तै भन्छन् र गाली दिन्छन् भने कसैले उनका हरेक कदमलाई समयको माग र उचित भनी राजा वीरेन्द्रसँग तुलना गर्दै ताली दिन्छन्। काठमाडौँ मेट्रो मेयर बालेन शाहको कार्यशैली र स्ट्राटेजिक माइन्डको बारेमा यस भिडियोमा विश्लेषण गरौँ। भिडियो पुरा हेरेर मात्रै कमेन्ट गर्नुहोला। विक्रम सम्वत 2079 सालको स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको थियो। अरू बेलाका नर्मल इलेक्सन जस्तै यो चुनाव पनि नर्मल्ली नै जान्छ भन्ने सबैको अनुमान थियो होला। तर केही हुँदै थियो, केही बिग इभेन्ट आउँदै थियो, जुन इभेन्टको कारणले गर्दा नै नेपालको पोलिटिक्समा रिभोल्युसन यानि कि क्रान्ति भयो। बालेन शाहले चुनावमा क्यान्डिडेट हुने घोषणा गरे, जुन प्लानमा उनी केही वर्षदेखि तयारी गरिरहेका थिए, जसले पोलिटिक्समा नयाँ वेभको सिर्जना गर्यो। बालेनको चुनाव प्रचार गर्ने शैली अरू उम्मेदवारको भन्दा एकदमै फरक थियो। उनी निर्वाचन क्षेत्रमा नै गएर भोटरहरूसँग अन्तर्क्रिया गर्ने र युवाको प्रश्नको जवाफ दिन थाले। यस कार्यले उनको प्लान र स्ट्राटेजीलाई भोटर सामु अझ क्लियर बनाइदियो। बालेनलाई हरेक सेक्टरका ठुला व्यक्तिहरू, सेलिब्रिटीहरूदेखि लिएर मेजोरिटी अफ युथको पनि सपोर्ट बढ्दै जान थाल्यो। युवाहरू त एजुकेटेड हुन्छन् र एकपटक नयाँ उम्मेदवारलाई अवसर दिनुपर्छ भनी सहजै माइन्डसेट परिवर्तन गर्लान्। तर जित्नलाई युवाको भोट मात्रै पर्याप्त थिएन। बालेनलाई लार्ज नम्बरमा रहेका एडल्ट भोटरलाई पनि आफ्नो पक्षमा ल्याउनु थियो र यो काम स्वयं युवाहरूले नै गरे। विदेशमा रहेका युवाले पनि घर बाबाआमालाई फोन गरी एकपटक बालेनलाई अवसर दिनुपर्छ भनी सम्झाउन थाले। वर्षौंदेखि सेम पार्टीमा भोट हाल्ने पार्टीका पर्मानेन्ट भोटरले पनि एकपटकलाई बालेनलाई हालौँ न त भन्न थालेपछि सबै एटमोस्फियर नै बालेनको पक्षमा र फेभरमा गइसकेको थियो। इलेक्सन कमिसनले बालेनलाई लौरो चुनाव चिन्ह दियो। बुढाबुढीले टेक्ने, भ्रष्टाचारीलाई सेक्ने, यस्तै नाराले त झन् माहौल ततायो। उनले आफ्नो घोषणापत्र सार्वजनिक गरे। घोषणापत्रका हरेक कन्टेन्ट र प्रोभिजनहरू उत्कृष्ट र समय सान्दर्भिक थिए र अरू पार्टीको जस्तो महत्त्वकांक्षी पनि थिएनन्। बालेनले हरेक इन्टरभ्यूमा कन्फिडेन्सका साथ आफूले करिब 90,835 मत लिएर जित्छु भन्थे। कति हो नम्बर तपाईको बालेनजी? 90,000 कति? 90,835। 90,835। यो 34 पनि होइन, 36 पनि होइन। यो कन्फिडेन्सले पनि सिचुएसन उनको पक्षमा जाँदै थियो र आफ्नो कम्पिटिटर पार्टीका उम्मेदवार भन्दा करिब 23,000 मत बढी लिएर इन टोटल 61,767 मत ल्याएर बालेन शाहले जित दर्ता गरे र मेयरको पदमा विराजमान भए। स्थानीय तह निर्वाचन 2074 मा बालेन शाहले इलेक्सनकै दिन फेसबुकमा एउटा पोस्ट गरेका थिए, जहाँ उनले मैले आज भोट गरिन, म उम्मेदवार थिइनँ, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेँ र स्ट्रक्चरल इन्जिनियरिङको मास्टरको आधा बाटोमा छु, म अर्को पटक भोट गर्छु र आफैलाई भोट गर्छु भनी लेखेका थिए। बालेनको कामको सुरुवात भइसकेको थियो र कामसँगै कन्ट्रोभर्सीले पनि बालेनको पुच्छर बनी सधैँ उनलाई पछ्याइरह्यो। सुकुम्बासी बस्ती हटाउने महानगरको निर्णय विवादमा घेरियो। महानगरले दिएको समयभित्र सुकुम्बासीले ठाउँ खाली नगरेपछि नगर प्रहरी समन्वय गरी हटाउन गएको थियो। तर घरेलु हात हतियार, ढुङ्गा मुढा प्रयोग गरेर वार्ता र समन्वय गर्न गएको प्रहरीमाथि नै निर्घात कुटपिट भयो। डोजर सहित करिब 300 को संख्यामा नगर प्रहरी परिचालन भए पनि सुकुम्बासीले आक्रमण गर्दा 18 जना नगर प्रहरी घाइते भएका थिए। एकजना महिला नगर प्रहरी माथि भएको आक्रमणको यो दृश्य त झन् एकदमै डरलाग्दो छ। बालेन्द्र शाहले सुकुम्बासी हटाउने कार्यमा गृह मन्त्रालयको साथ मागे तर पाएनन्।
त्यसैले महानगरले सुकुम्बासी हटाउने काम एक्लै आँट्यो। सुकुम्बासीको बारेमा बोल्नुभन्दा पहिला सुकुम्बासी केसको अपरेसन गरौँ र सुकुम्बासीको इतिहास बुझौँ। विक्रम सम्वत 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वको सरकारले काठमाडौँका नदी किनारका बसिरहेका सुकुम्बासीलाई सुविधा सहितको भवनमा व्यवस्थित गर्ने भनी काठमाडौँको नागार्जुन नगरपालिकामा 4वटा ठुला अपार्टमेन्टहरू बनाएको थियो। 12 करोड रुपियाँ लगानी गरेर 2 स्थानमा निर्माण गरिएका अपार्टमेन्टमा एकमा 100 फ्ल्याट र अर्कोमा 124वटा फ्ल्याटहरू रहेका थिए। व्यवस्थित सहर निर्माणको लागि सुकुम्बासीलाई व्यवस्थापन गर्न बनाइएका अपार्टमेन्टहरू अहिले भूत बङ्गलाका रूपमा परिणत भएका छन्। अपार्टमेन्टमा केही फ्ल्याटमा भने प्रहरी कार्यालय, वडा कार्यालय र स्वास्थ्य चौकी राखिएका छन्। तर सुकुम्बासी भने त्यहाँ बस्न चाहँदैनन्। उनीहरूलाई बागमती किनारकै या त महानगरभित्रै जग्गा चाहिन्छ भन्ने उनीहरूको भनाइ छ। हुकुमबासी वास्तविक सुकुम्बासी पहिचान गर्नु एकदमै आवश्यक हुन्छ, किनकि सुकुम्बासीको स्टिकर टाँसेर हुकुमबासीको राज भएका घटना बाहिर आएका छन् र तिनै हुकुमबासीको संरक्षण भने राजनीतिक दलले गर्छन्। त्यति मात्र होइन, यही बस्ती हटाउन काम अघि बढाएकोले बालेनलाई ज्यान मार्ने धम्की समेत आएको थियो। बालेन साहबको ज्यान खतरामा हुन्छ। अब मर्न परे हामीलाई ज्यान दिन्छौँ, सके त्यसलाई पनि मार्छौँ हामी मर्छौँ त्यसलाई पनि मार्छौँ। इभन रवि लामिछाने गृहमन्त्री भएको बेला बालेन शाहले रवि लामिछानेसँग बस्ती हटाउन सहयोग मागेका थिए, तर रवि लामिछानेले पनि यस कार्यमा बालेनलाई सहयोग गर्ने मनसाय देखाएनन् र सकारात्मक जवाफ दिएनन्। यही सुकुम्बासी प्रसङ्गमा नै विभिन्न मुद्दा अदालतमा चले र अदालतमा महानगर विरुद्धको रिट खारेज भएसँगै बालेन र महानगरको बस्ती हटाउने कार्यमा मार्ग प्रशस्त भएको छ र यो कदम महानगरको एकदमै उत्कृष्ट सुरुवात हो। बालेन शाहको नेतृत्वमा महानगरबाट भएको यो क्रियाकलाप एउटा महत्त्वपूर्ण क्रियाकलाप हो। सिंहदरबारको फोहोर नउठाउने निर्णय। विक्रम सम्वत 2079 साल चैतको 25 गते बालेनले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरे, जहाँ उनले लेखेका थिए, आजबाट सिंहदरबारको फोहोर उड्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेतालाई सिसडोलमा डम्प गर्नुपर्छ। यो कुनै सानोतिनो पोस्ट थिएन। यो पोस्टले पुष्टि गर्यो कि स्थानीय तहको एक प्रतिनिधिले सरकार हल्लाउन सक्छ भनेर। केही दिनसम्म सिंहदरबारको फोहोर उठेन, तर पछि अदालतको निर्णयले महानगरले फोहोर उठायो। यो कदमको केही राजनीतिक पृष्ठभूमि भएका व्यक्तिले आलोचना गरे पनि अधिकांश नेपालीले भने बालेनको यो कदमको खुलेरै प्रशंसा गरे। यस कार्यको र कदम चाल्नुको स्पष्टीकरण बालेनले 2 दिन पश्चात दिए। उनले यो लहरमा गरेको निर्णय नभई बारम्बार गरिएको प्रस्तावमाथिको व्यवस्था थियो भनी लेखेका थिए। बालेनले कि काठमाडौँको हितमा काम गर्नुस् कि सिंहदरबार सार्नुस् भनी लेखे। यसले सहजै पुष्टि गर्छ कि उनी काठमाडौँवासीप्रति र आफ्नो जिम्मेवारीप्रति कति निष्ठावान छन् भन्ने कुरा। बाटो मिचेका घर भत्काउने। फुटपाथको समस्या, ट्राफिक जाम र त्यसमाथि फुटपाथ मिचेर बनाइएका संरचनाहरू यी काठमाडौँका जन्मजात समस्या थिए र त बालेनले सुरुमा नै यी कार्यमा हात हाले। फुटपाथ मिचेर बनाइएका संरचनाहरू हटाउन थालियो। चाहे फुटपाथ मिचेर बनाइएको पर्खाल अदालतको होस् या त राजदूतावासको नै किन नहोस्, लेगल तरिकाले नै बालेनले सबै संरचनाहरू भत्काउन लगाए। सडक पेटी मिचेर बनाइएका 10औंको सङ्ख्यामा रहेका प्रहरी बिट पनि बाँकी राखेनन्। यसले गर्दा फुटपाथ हिँड्नको लागि प्रयोग हुँदैछन् र जाम पनि एकदमै कम भएको छ। सडक पेटीका व्यापारी। केही मर्माहक दृश्यहरू देखिएका थिए। महानगर प्रहरीले सडक व्यापारीका सामानलाई उठाएको, थुप्रै बाध्यताले व्यापार गरिरहेका आँसु पनि थुप्रै बगाएका थिए व्यापारीहरूले र महानगरले यस्ता व्यापारीको लागि उचित व्यवस्था गर्दैछ र थप प्रभावकारी मापदण्ड बनाई लागू गर्न पनि एकदमै आवश्यक हुन्छ र यो कुरामा महानगरले अझ ध्यान दिनुपर्ने हुन्छ। बालेन शाहको जितले यो कुरा त प्रुभ गरिदियो कि नेपाली जनताले इन्डिपेन्डेन्ट क्यान्डिडेट राम्रो भयो भने एकदमै सपोर्ट गर्छन् र बालेन शाहकै चुनावी लहरले स्थानीय तहको निर्वाचनमा अन्य स्वतन्त्र उम्मेदवारलाई पनि जित्न सहज बनायो। त्यसपछि खुलेका नयाँ पार्टी र तिनी पार्टीले जनतामा पाएको माया, बालेनको जित र रिभोल्युसनको सुरुवात गर्ने कदमको केही न केही हिस्सेदारी पक्कै पनि छ, किनकि जनतालाई नयाँलाई पनि विश्वास गर्नुपर्छ भन्ने पाठ पढाउने व्यक्ति बालेन शाह नै हुन्। काठमाडौँको कला संस्कृति बचाउन, सभ्यता र सम्पदा बचाउन बालेन शाह एकदमै प्रतिबद्ध छन्। उनकै नेतृत्वमा फुटपाथ खाली भयो र बाटो मिचेका संरचनाहरू भत्काइए। विद्यालयले आफै किताब बेच्ने कार्य बन्द गराए र विद्यालयलाई नियमन गरे। प्राइभेट स्कुलले पनि स्कलरसिप दिनुपर्ने नियम ल्याए। काठमाडौँ महानगरमा नक्सा पास प्रणाली पूर्ण रूपमा अनलाइन गराए। चोकचोकमा सीसीटीभी राख्ने आफूले गरेको प्रतिबद्धता पूरा गर्न कामको सुरुवात गरे। महानगरका विद्यालयमा राजनीति वर्जित गरेको सूचना जारी गरे। मेयर भएको यति छोटो समयमा नै गरिएका यी कार्यहरू वास्तवमै एकदमै सराहनीय छन्।
बालेनका यी कार्यहरू त हामीले सुनिहाल्यौँ, केही उत्कृष्ट छन् अथवा सबै एकदमै दामी छन्। अब हामी हाम्रो यस भिडियोको मुख्य पार्टतिर लागौँ, डिक्टेटर कि राष्ट्रभक्त अथवा नरम तानाशाह। बालेन शाहका यी सबै कामहरू र कार्यशैली हेर्दा उनी अलि बढी पेलेर गए जस्तो देखिएला, तर वास्तविकता फरक छ। उनी कानुन सम्बद्ध संविधान र महानगरको हितमा हिँडिरहेका छन्। पहिलादेखि नै व्यथितिलाई जोगाएर जनतामाथि शासन गरेर बसेकालाई बालेनका कदम तानाशाही लाग्न सक्छ। यदि कसैले यी कामलाई डिक्टेटरको संज्ञा दिन्छ भने इन रियालिटी नेपाललाई यस्तै डिक्टेटरको खाँचो छ। यस्तो डिक्टेटर जो कानुन र संविधानको बाटोमा हिँडोस् र कानुन मिच्ने बानी लागेकालाई घिसारेर कानुनको बाटोमा ल्याउन सकोस्। यदि डिक्टेटर नै हुन् भने बालेन त्यो डिक्टेटर हुन् जो आफ्ना मतदाता र माटोप्रति एकदमै निष्ठावान छन् र नेपाललाई यस्तै डिक्टेटर चाहिएको छ। बालेन शाह द प्याट्रियोटिक डिक्टेटर।